नेपाल राष्ट्र बैंकमा 200 भन्दा धेरै कर्मचारी भेडा छन्। यो मैले होइन, स्वयं नेपाल राष्ट्र बैंकको मानव संसाधन व्यवस्थापन विभागले बोलेको तथ्य हो। सुन्दा अचम्म लाग्छ, राष्ट्र बैंकमा कार्यरत 20% भन्दा धेरै कर्मचारीहरू ब्ल्याक शिप अर्थात् कालो भेडा अर्थात् कामै नलाग्ने रहेछन्। देशकै सबैभन्दा बलियो नियामकका रूपमा रहेको नेपाल राष्ट्र बैंकमा 1082 जना कर्मचारी कार्यरत छन्। तर त्यसमध्ये 200 जना भन्दा धेरै कर्मचारी त कामै नलाग्ने अल्छी बुद्धु रहेछन्। अब देशकै बलियो नियामकै हालत यस्तो छ भने अन्यको कुरा के गर्नु? यसरी सबै क्षेत्रमा यस्ता भेडाको खोजी गर्ने हो भने यो देश त पुरै भेडै भेडाको बथान बन्ने रहेछ। नेता भेडा, कर्मचारी भेडा, जनप्रतिनिधि भेडा अनि सबै सबै भेडा भएपछि देशको विकास कसरी हुन्छ? हिक्का रहोस्, आलुको बोरामा एउटा मात्रै आलु कुहिएको पर्यो र बेलैमा फालिएन भने पुरै बोरा कुहिन्छ। यहाँ त 200 कर्मचारी कुहिएका परेछन्। बेलैमा सरसफाई गरौँ, होइन भने सारा संयन्त्र नै नकुहिएला भन्न सकिन्न। नमस्कार, यो समय अर्थसरोकार.com को प्रस्तुति बजार बुलेटिनको हो। बुलेटिनमा स्वागत छ सहकर्मी सुप्रिया आचार्यसँगै म राधिका श्रेष्ठ। बुलेटिन सुरु गरौँ खास आर्थिक प्रसङ्गबाट। साताको कारोबारको दोस्रो दिन नेप्से परिसूचक घटेको छ। सोमबार नेप्से परिसूचक 3.61 अङ्कले घटेर 2077.24 बिन्दुमा पुगेको हो। नेप्सेमा कुल 279 कम्पनीको 54,17,928 किता सेयर खरिद बिक्री हुँदा 2,09,00,00,000 माथिको सेयर कारोबार भएको छ। आज सबैभन्दा धेरै कारोबार आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको ब्रेकसुटबाट सुन छुट्याउन सुरु गरिएको छ। सोमबारदेखि राष्ट्र बैङ्कको टक्सर महाशाखामा सुन छुट्याउन सुरु गरिएको हो। ब्रेकसुटबाट सुन छुट्याएपछि सुन गाल्ने र गुणस्तर जाँच गरिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संसद हाइज्याक भएको बताएका छन्। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग सहित लगातार एमाले संसदमा अवरोध गरेपछि लामिछानेले ट्विटरमा ट्विट गर्दै संसद हाइज्याक भएको बताएका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कर लगाएर सुनको आयात खोल्नुपर्ने बताएका छन्। काङ्ग्रेसको संसदीय बैठकमा देउवाले वर्षौंदेखि हुँदै आएको सुन तस्करी रोक्नका लागि भए पनि सुनमा न्यूनतम कर लगाएर आयात खोल्नुपर्ने बताएका हुन्। ई सेवाले आइपिओ जारी गर्ने भएको छ। प्राइभेटबाट पब्लिक कम्पनीमा रूपान्तरण हुन राष्ट्र बैङ्कले अनुमति दिएसँगै ई सेवाले सर्वसाधारणका लागि प्रिमियममा आइपिओ निष्कासन गर्ने तयारी गरेको हो। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा सिटिजन्स बैङ्कका 6 कर्मचारी पक्राउ परेका छन्। नक्कली सर्टिफिकेटका आधारमा कार्यरत रहेको भन्ने सूचनाका आधारमा प्रहरीले बैङ्कको विभिन्न शाखाका 6 कर्मचारीलाई पक्राउ गरेको हो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ब्रेकसुमा तस्करी गरिएको सुनको तौल 60 किलो भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सर कार्यालय बाहिरबाट बरामद गरिएको सुन ब्रेकसुबाट छुट्याएर जोग्दा 60 किलो 799 ग्राम भएको हो। नेपाल राष्ट्र बैङ्कमा 200 भन्दा धेरै कर्मचारी भेडा अर्थात् कामै नलाग्ने रहेको पाएको छ। राष्ट्र बैङ्कको मानव संशोधन व्यवस्थापन विभागले गरेको अध्ययनमा राष्ट्र बैङ्कका 1,082 कर्मचारीमध्ये 200 भन्दा धेरै कर्मचारी भेडा भएको पाएको हो। थप बाँकी प्रसङ्ग सहकर्मी सुप्रिया आचार्यबाट। नक्कली भनेर पक्राउ परेका सक्कली डाक्टर रञ्जित कुमार यादव थुनामुक्त भएका छन्। शैक्षिक प्रमाणपत्रमा कुनै पनि कैफियत नदेखिएपछि सिआइबीले यादवलाई थुनामुक्त गरेको हो। थुनामुक्त भएसँगै आफूमाथि भएको अन्यायका विरुद्ध उनी अदालत जाने भएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू भगौडे नभएको बताएका छन्। सरकारी जग्गा हिनामिना प्रकरणमा नाम मुछिएपछि विदेश भ्रमण छोडेर स्वदेश फर्किए लगत्तै अध्यक्ष नेपालले आफू भाग्ने खालको मान्छे नभएको बताएका हुन्। प्रधानमन्त्रीले माफी नमागेर गृहमन्त्रीले राजीनामा नदिए काङ्ग्रेस सांसद सुनिल शर्मा आमरण अनसन बस्ने भएका छन्। उनले आफूलाई सरकारले बिना सित्तीमा पक्राउ गरी दुःख दिएकोले बिना शर्त गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा र प्रधानमन्त्री प्रचण्डले माफी नमागे आमरण अनसन बस्ने घोषणा गरेका हुन्।
कैलालीमा परीक्षामा चिट चोर्ने 50 जनाको परीक्षा रद्द भएको छ। आइतबारदेखि सुरु भएको स्नातक तह दोस्रो वर्षको परीक्षामा चिट चोर्ने कैलालीका 50 जना विद्यार्थीको परीक्षा रद्द भएको हो। तालै तालको शहर पोखराका तालमा मोती उत्पादनको सम्भावना देखिएको छ। लामो समयको प्रयाससँगै बेगनास स्थित मत्स्य अनुसन्धान केन्द्रले पोखराका तालमा मोती उत्पादनको सम्भावनालाई प्रमाणित गरेको हो। यो सँगै पोखरामा माछा पालन गर्ने कृषकले माछासँगै मोती उत्पादन गर्ने सिपीको पनि खेती गर्न सक्ने पुष्टि भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जग्गाको कित्ताकाट खुलाउने निर्णय तत्काल कार्यान्वयन हुने बताएका छन्। निजी क्षेत्रसँगको छलफलका क्रममा प्रधानमन्त्री दाहालले कित्ताकाट खुलाउने सरकारको निर्णय छिट्टै कार्यान्वयन हुने बताएका हुन्। हवस् त, आजका लागि बजार बुलेटिन यति नै। हाम्रो अर्को बुलेटिन हेर्न नभुल्नुहोला। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। नमस्ते। We'll be right back.